आज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइँदै देशैभरि सार्वजनिक विदा। मनमोहनपछि प्रचण्डलाई ऐतिहासिक समर्थन। प्रधानमन्त्री प्रचण्डको बहुमतपछि डाक्टर बाबुराम भट्टराईको टिप्पणी फुलको आँखामा फुलै संसार। विश्वासको मत दिने सांसदप्रति प्रधानमन्त्री प्रचण्डद्वारा आभार प्रकट। रवि लामिछानेको मुद्दामा गृह मन्त्रालयको जवाफ। विदेशी नागरिकता लिएको थाहा नभई नेपाली नागरिकता खारेज हुँदैन। काङ्ग्रेसलाई राष्ट्रपति दिने शर्तमा प्रचण्डले मत पाएका हुन् त दिए यस्तो स्पष्टीकरण। गठबन्धन हाइज्याक भएपछि करेक्सन गर्न प्रधानमन्त्रीलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसको अभिव्यक्ति। नेपाली काङ्ग्रेसले संविधानको मर्म र लोकतान्त्रिक मान्यतामाथि प्रहार गरेको नेकपा एमालेका नेता भीमबहादुर रावलको भनाई। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने आशामा प्रचण्डलाई काङ्ग्रेसको समर्थन भएको भित्री खुलासा। काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा सुरक्षित भएको नेपाली काङ्ग्रेसका उपसभापति खड्काको अभिव्यक्ति। प्रतिबद्धता कार्यान्वयनमा निकै ठूलो अवसर प्राप्त भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सभामुखको निर्वाचन माघ 5 गते को उड्दैछ त्यसबारे सम्पूर्ण जानकारी। विश्वासको मतबारे विश्वप्रकाश शर्माको टिप्पणी। भागी विवाह गरेपछि जोडीलाई बोलाएर टीका लगाए जस्तै भयो। विश्वासको मतदानमा काङ्ग्रेसका यी 3 सांसद अनुपस्थित। प्रहरीको फरार सूचीमा रहेकाले पनि हाले मत। प्रचण्डले पाए 79.25% सांसदको विश्वास। विपक्षमा जम्मा 2 जना। काङ्ग्रेसकी नेताहरूले भने कुनै पनि पदमा सौदाबाजी भएको छैन। काङ्ग्रेस प्रतिपक्षकै भूमिका निर्वाह गर्छ र मैले जे प्रतिबद्धता गरेको छु त्यसलाई पूरा गर्ने अवसर आएको प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। हालकै अवस्थामा सुकुम्बासी बस्ती हटाउन सहयोग नगर्ने गृहमन्त्री रवि लामिछानेको बालेन शाहलाई जवाब। खराब मौसमका कारण 122 आन्तरिक उडान भए रद्द। मुख्यमन्त्री दावीको अन्तिम दिन सुदूरपश्चिममा काङ्ग्रेस संसदीय दलको बैठक बस्दै श्रीमतीलाई बन्चारो हानेर भागेका युवाको हत्या। 2 जना पक्राउ। ब्याजदार घटाउने पक्षमा नेपालका बैंक। पहिले नगद मार्जिन हटाउने राष्ट्र बैंकको योजना। नवजात शिशुको मृत्यु भएपछि आमदा अस्पतालमा भयो निकै ठुलो तोडफोड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन आज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइँदैछ। देशभर सार्वजनिक विदा सरकारले दिएको छ। प्रत्येक वर्ष पुस 27 गते मनाइने राष्ट्र निर्माता भनेर चिनिने पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी देशैभरि मनाइने भएको छ। यस वर्ष पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती मनाइँदैछ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कैलाशवतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण शाह राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित रहेको थियो। पृथ्वीनारायण शाह राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा स्तम्भ गर्न उनी सफल भएका थिए। पृथ्वीनारायण शाहको शेषपछि उनका उत्तराधिकारीले पश्चिमका किल्ला काँकडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास रहेको छ। दर्शक महानुभावहरू पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट विजय गरेका थिए। यसैबीच त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गरेका थिए। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका 14 गढी विजयपुर आदि विजय गर्दै देशको सिमाना बढाएका हुन्। यसैबीच सबै जात जाति भाषा भाषीको सहयोग लिएर नेपाल एकीकरणको श्री गणेश गरेका पृथ्वीनारायण शाहको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी 301औं जन्म जयन्ती मनाइँदैछ। यस अवसरमा सरकारले आज देशैभरि सार्वजनिक समेत बिदा दिएको छ।
दर्शकबिन यसैबीच यता मनमोहन पछि पुष्पकमल दाहाल प्रचण्डलाई नेपालमा ऐतिहासिक समर्थन मिलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा अत्याधिक समर्थनका साथ विश्वासको मत पाएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले 268 मत पाएका हुन्। प्रधानमन्त्रीको विपक्षमा 2 साना दलका तर्फबाट 2 मत मात्रै परेको छ। प्रचण्डलाई सदनको दोस्रो ऐतिहासिक समर्थन मिलेको छ। यसअघि नेकपा एमालेका तर्फबाट तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले सदनमा रहेको उपस्थितिको 100% मत पाएका थिए। अधिकारीले 2051 साल पुस 7 गते प्रतिनिधि सभामा भएको मतदानमा 198 मत पाएका थिए। 205 सदस्यीय तत्कालीन प्रतिनिधि सभामा मतदानमा उपस्थित सबै सदस्यको मत अधिकारीले पाएका थिए। सभाध्यक्ष बाहेक उक्त मतदानका क्रममा 6 सदस्य अनुपस्थित भएको प्रतिनिधि सभाद्वारा प्रकाशित संसदीय विवरण पुस्तिकामा उल्लेख गरिएको छ। 2051 सालको राजनीतिक कालखण्डपछि उक्त ऐतिहासिक मत कुनै पनि प्रधानमन्त्रीले पाएका छैनन्। 28 वर्षपछि प्रधानमन्त्री प्रचण्डले सदनमा उपस्थित 2 जना बाहेक सबैको मत पाएका हुन्। प्रचण्डले आफ्नो दल नेकपा माओवादी केन्द्र बाहेक सदनका सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस सहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेपाल एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी दलले विश्वासको मत दिएका हुन्। यस्तै प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंह, योगेन्द्र मण्डल, लालवीर चौधरी र प्रभु शाहले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका हुन्। प्रतिनिधि सभामा काङ्ग्रेसका 89 जना, नेकपा एमालेका 79, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, एकीकृत समाजवादी पार्टीका 10, जनमतका 6, लोसपाका 4 र नागरिक उन्मुक्ति पार्टीका 3 सदस्य रहेका छन्, जसमध्ये काङ्ग्रेस बाहेकका अन्य दलका सबै सदस्यहरू उपस्थित भएका थिए। नेपाल मजदुर किसान पार्टीका प्रेम सुरुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले भने विपक्षमा मत गरेका छन्। काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले भने प्रधानमन्त्रीको समर्थनमा विश्वासको मत दिए पनि सरकारमा सामेल नहुने सांसदबाटै घोषणा समेत गरेका छन्। यसअघि पनि केही साना दलले सांसदबाट प्रधानमन्त्री चुन्ने क्रममा पक्षमा मत दिए पनि सरकारमा सहभागी भएका थिएनन्। मतदानका क्रममा नेपाली काङ्ग्रेसका 3 सदस्य भने अनुपस्थित भएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असाधारण बहुमत पाएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले असाधारण अवस्थाले असाधारण कदम खोज्ने बताएका छन्। प्रचण्डले बहुमतपछि सामाजिक सञ्जालमा ट्विटरमा डाक्टर बाबुराम भट्टराईले यस्तो लेखेका छन्। फुलको आँखामा फुलै संसार उनले बताएका छन्। भने झैँ प्रचण्ड सरकारले पाएको अपूर्ण विश्वासको मतलाई अनेक अर्थ लगाउन सकिएला, तर यो प्रक्रियाको एक अभियन्ताको नाताले मेरो विनम्र आग्रह छ। असाधारण अवस्थाले असाधारण कदम खोज्छ। अबको कदम राष्ट्रिय सहमतिको सरकार होस्। देश ठिक ट्र्याकमा आएपछि प्रतिपक्ष बनाउला भनेर डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा सदस्यलाई विशेष आभार प्रकट गरेका छन्। उनले भनेका छन्, प्रतिनिधि सभाबाट करिब सर्वसम्मतिले विश्वासको मत प्रदान गर्नुभएकोमा माननीय सदस्यहरू र सिङ्गो सांसदप्रति विशेष आभार व्यक्त गर्दछु, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेपछि सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीले भनेका छन्, तपाईँहरूको यो विश्वासप्रति इमान्दार रहँदै सहमतिका साथ सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा दृढतापूर्वक अगाडि बढ्ने सङ्कल्प गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी विश्वासको मत प्राप्त गरेका छन्। यसैबीच प्रतिनिधि सभामा आज भएको विश्वासको मतको प्रस्तावमा मतदानमा उनको पक्षमा 268 र विपक्षमा 2 मत परेको थियो। बैठकमा 5 जना सांसद अनुपस्थित थिए भने बैठकमा कुल 270 सांसद उपस्थित रहेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पुस 10 गते प्रधानमन्त्री नियुक्त गरेकी हुन्। उनले पुस 11 गते पद तथा गोपनीयताको शपथ लिँदै पदभार ग्रहण गरेका थिए। प्रतिनिधि सभा सदस्यको गत मङ्सिर 4 गते भएको निर्वाचनमा 32 सिट सहित माओवादी केन्द्र तेस्रो ठुलो दलका रूपमा सदनमा रहेको छ।
दर्शकबिन यसैबीच यता गृह मन्त्रालयले उप प्रधानमन्त्री रवि लामिछानेको मुद्दामा विदेशी मुलुकको नागरिकता लिएको आधिकारिक जानकारी नहुँदासम्म नेपाली नागरिकता खारेज नहुने भनी सर्वोच्च अदालतमा लिखित जवाफ पठाएको छ। कुनै पनि नेपाली नागरिकले अन्य देशको नागरिकता प्राप्त गरेको जानकारी तोकिएको आधिकारिकतालाई आधिकारिक रूपमा प्राप्त नभएसम्म तोकिएको अधिकारले त्यस्तो व्यक्ति नेपाली नागरिक कायम नरहेको भने अनुमान गरी कारबाही प्रक्रिया अगाडि बढाउन मिल्ने देखिँदैन। गृह मन्त्रालय 20 पुसमा सर्वोच्च अदालतमा पठाएको लिखित जवाबमा भनिएको छ। गृह मन्त्रालयका सचिव विनोद कुमार सिंहले नागरिकता ऐन 2063 को दफा 10(1) उद्धृत गरेका छन्, जसमा लेखिएको छ कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन, तर विदेशी मुलुकको नागरिकता प्राप्त गरेको नेपालको आधिकारिक निकायलाई जानकारी हुनुपर्ने गृह मन्त्रालयको जिकिर रहेको छ। 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रमाणपत्र लिएका रवि लामिछानेले 21 फेब्रुअरी 2014 तदनुसार 9 फागुन 2070 मा अमेरिकाको नागरिकता लिएका थिए। कुनै नेपालीले विदेशी मुलुकको नागरिकता लिएको स्वतः जानकारी नहुने भन्दै गृह मन्त्रालयले तोकिएको अधिकारीलाई कानुन बमोजिने जानकारी भएमा मात्र नागरिकता खारेजीको कारबाही अगाडि बढ्ने बताएको छ। गृह मन्त्रालयले नागरिकता सम्बन्धी विषयमा निर्णय गर्ने अधिकार सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई समेत तोकेको छ। गृह मन्त्रालयले रवि लामिछाने विरुद्धको उजुरी दर्ता हुन साथ 25 मङ्सिर 2079 मा थप छानबिन र अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी र अन्य कागजात पठाएको जनाएको छ। छानबिन र अनुसन्धानको प्रक्रिया चलिरहेको बेला नागरिकता खारेजीको माग राख्नु अनुचित हुने भन्दै गृह मन्त्रालयले रिट निवेदन खारेजी हुनुपर्ने माग गरेको छ। यसैबीच गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध परेको उजुरीको स्पष्टीकरणका क्रममा निर्वाचन आयोगमा सम्बन्धित व्यक्तिले सूचित नगरेको अवस्थामा सरकारले नागरिकता रद्द गर्न नसक्ने समेत जिकिर गरेका थिए। यसैबीच न मैले आफ्नो नागरिकता परित्याग गरी पाऊँ भनी कहिले निवेदन दिएको थिए। रवि लामिछानेले निर्वाचन आयोगमा बुझाएको स्पष्टीकरणमा भनिएको छ, न नेपाल सरकारले मेरो नागरिकता रद्द वा बदर गरेको छ। गृह मन्त्रालयले पठाएको लिखित जवाफ रवि लामिछानेले आफू निर्वाचन हुनु अघि निर्वाचन आयोगमा दिएको स्पष्टीकरणसँग मिल्दोजुल्दो रहेको बताइएको छ। यो मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले 11 माघमा पूर्ण सुनवाई गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हालकै अवस्थामा सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकालाई सहयोग नगर्ने गृह मन्त्रालयले जवाफ पठाएको छ। सङ्घीय सरकारले तत्कालै अवस्थामा डोजर चलाएर थापाथली स्थित बागमती नदी किनाराका अनागृत संरचना र बस्ती हटाउन नसघाउने बताइएको छ। बस्तीमा डोजर चलाउन सुरक्षा सहयोग मागेको काठमाडौँ महानगरपालिकालाई गृह मन्त्रालयले घुमाउरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाफ फर्काएको छ। 13 पुसमा महानगरपालिकाले सहयोग माग्दै लेखेको पत्रको जवाब दिँदै गृह मन्त्रालयले छलफल सामान्य पूर्व तयारी नभएसम्म सहयोग नहुने बताएको छ। 19 पुसमा गृह मन्त्रालयले लेखेको जवाफी पत्रमा सिधा शब्दमा अस्वीकार नगरिए पनि महानगरपालिकाले कानुन बमोजिमको प्रक्रिया पूरा गरेको अवस्थामा सहयोग हुने गृह मन्त्रालयको पत्रमा रहेको छ। यसैबीच सार्वजनिक सम्पत्ति र नदी किनाराका मापदण्ड अनुसारको क्षेत्रको संरक्षण गर्ने कार्यक्रममा मन्त्रालयको सदैव सकारात्मक सहयोग रहनेछ पत्रमा भनिएको छ। उल्लेखित विषयमा कानुन बमोजिमको प्रक्रिया पूरा गरी सरकारवाला सबै पक्षसँग आवश्यक छलफल तथा सामान्य गरी पर्याप्त पूर्व तयारी सहित समग्र समस्या समाधान गर्ने महानगरपालिकाको अग्रसरतालाई मन्त्रालयको पूर्ण सहयोग रहनेछ बताइएको छ। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले तोकिएको विधि कानुन र प्रक्रिया अनुसार महानगरपालिकाले चालेको कदममा गृह मन्त्रालयले सघाउने बताएका छन्। सरकारवाला र सम्बन्धित पक्षसँग छलफल गरेर अगाडि बढेको खण्डमा महानगरपालिकालाई सधैँ सहयोग हुन्छ उनले भनेका छन्। गृहको यो जवाफले सुकुम्बासीको पहिचान र व्यवस्थापन नगरी बस्तीमै डोजर चलाउने महानगरपालिकाको योजनालाई थप धक्का लागेको छ। गृहको पत्र अनुसार तत्कालै अवस्थामा महानगरपालिकाले आफ्नै सुरक्षा बल प्रयोग गरेर मात्रै बस्ती हटाउन सक्ने अवस्था सिर्जना भएको छ। महानगरपालिकाका एक अधिकारी गृहको पत्र अनुसार अगाडि बढ्ने हो भने सुकुम्बासी बस्ती हटाउन महानगरपालिकाले राष्ट्रिय भूमि आयोग मार्फत प्रक्रिया अगाडि बढाउन सक्ने अवस्था आएको बताएका छन्। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका नेताहरूले
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए पनि प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताएका छन्। मङ्गलबार सांसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएको बताएका छन्। उनले सबभन्दा व्यवस्था ठुलो नरहेको भन्दै विश्वासको मत दिए पनि विपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। त्यस्तै काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले परिस्थिति विश्लेषण गरेर विश्वासको मत दिएको बताएका छन्। उनले मुलुकको जटिलता र संविधानको रक्षा गर्न काङ्ग्रेसले विश्वासको मत दिएको स्पष्ट पारेका छन्। सांसद प्रतिपक्षी बनाएको होइन, हामी प्रतिपक्षीमै छौँ। 2051 सालमा पनि हामीले मनमोहन अधिकारीलाई विश्वासको मत दिएर प्रतिपक्षीमै बसेका थियौँ, उनले भने। त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले विचारमा विमति भए पनि विश्वासको मत दिएको बताएका छन्। उनले फरक विचारबाट विश्वासको मत दिने निर्णय भएको बताउँदै काङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा निर्वाचित भयो, तर परिस्थितिले विपक्षमा जानु पर्यो। भागी विवाह गरेपछि परिवारमा मतभेद हुन्छ, कसैले टिकाटालो गरौँ भन्छ, कसैले नगरौँ हुन्छ भन्छ। फरक विचारबाट आज यो निर्णय भयो, तर केपी शर्मा ओलीज्यूले संसद विघटनलाई डिफेन्स गर्नुभयो, त्यसमा हाम्रो धेरै विमति छ, उनले बताएका छन्। त्यस्तै काङ्ग्रेसका नेता प्रदीप पौडेलले काङ्ग्रेसले कुनै पदमा सौदाबाजी नगरेको स्पष्टी गर्दै हामीले कुनै पनि पदमा सौदाबाजी गरेका छैनौँ, विश्वासको मत दिए पनि हाम्रो भूमिका प्रतिपक्षकै रहन्छ, त्यसमा ढुक्क हुनुभए हुन्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेस नेताहरूले कुनै पनि पदमा सौदाबाजी भएको छैन र काङ्ग्रेस प्रतिपक्षकै भूमिकामा रहने र निर्वाह गर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाका सभामुखको निर्वाचन आगामी माघ 5 गते हुने भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले मङ्गलबारको प्रतिनिधि सभा बैठकमा सभामुखको निर्वाचन मितिबारे जानकारी गराएका हुन्। साथै उनले सभामुखको निर्वाचनको कार्यतालिका सार्वजनिक गर्न सांसदका महासचिव भरतराज पौडेललाई निर्देशन पनि दिएका छन्। प्रतिनिधि सभाको बैठक माघ 5 गते बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वास मत लिएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा उनले 268 मत पाएर इतिहास रचेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर संविधानको मर्म र लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरेको बताएका छन्। मङ्गलबार साँझ सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै नेता भीम रावलले काङ्ग्रेसले प्रतिनिधि सभामा एकतर्फ प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने र अर्कोतर्फ विपक्षमा बस्ने निर्णय गरेर संविधानको मर्म र लोकतान्त्रिक मान्यतामाथि प्रहार गरेको बताएका छन्। उनले आफ्नो धारणामा संवैधानिक व्यवस्थाको व्याख्या गर्दै लेखेका छन्। संविधानले परिकल्पना गरेको बहुदलीय प्रतिस्पर्धात्मक पद्धतिको उल्लङ्घन भएको छ। नेपालको संविधानमा कथित राष्ट्रिय सरकार वा प्रतिपक्ष विहीन सांसदको व्यवस्था र परिकल्पना दुवै नभएको बताएका छन्। उनले काङ्ग्रेसलाई राजनीतिक नैतिकता र प्रजातान्त्रिक संस्कार देखाएर सत्ता पक्षको स्थानमा बस्नुपर्ने सुझाव समेत दिएका छन्। यसैबीच उनले संविधानको धारा 284 मा रहेको संवैधानिक परिषदको सदस्यमा प्रतिनिधि सभामा रहेका प्रधानमन्त्रीलाई मत नदिने वास्तविक प्रतिपक्षका लागि खाली गर्न समेत उनले काङ्ग्रेसलाई आग्रह गरेका छन्। विश्वासको मत दिँदै सत्तापक्षीय अनुहार देखाएर अन्य कुनै षड्यन्त्रको सपना काङ्ग्रेसले देखेको हो भने त्यो झनै अनिष्टकारी हुने बताएका छन्। हुन त प्रतिनिधि सभामा देखिएको खेल आम निर्वाचनमा देखेको सिद्धान्तहीन गठबन्धन र सरकार निर्माणमा देखिएको पद उन्मुख अवसरवादकै जारी रूप हो, उनले भने लेखेका छन्। यस्ता गतिविधिले लोकतान्त्रिक प्रणालीलाई स्वच्छ र बलियो बनाउनबाट रोक्नुका साथै संसारले नेपालमा कस्तो राजनीतिक प्रणाली हो भन्ने प्रश्न गर्ने स्थिति सिर्जना हुने बताएका छन्। राजनीतिक दर्शन, सिद्धान्त र कार्यक्रमको दृष्टिबाट मुख्य प्रतिस्पर्धी भई विपरीत सिद्धान्त र मान्यता भएका दलहरू चुनाव र सरकारमा प्रतिस्पर्धा भएका दलहरू चुनाव र सरकारमा प्रतिस्पर्धा त्यागेर एक अर्कालाई समर्थन गर्ने बाटोमा जाने हो भने बहुदलीय प्रतिस्पर्धा भन्नु निर्थक हुने उनको धारणा रहेको छ। दर्शकबिन यसैबीच यता खराब मौसमका कारण मङ्गलबार साँझ अबेरसम्म कम्तीमा पनि 122वटा आन्तरिक उडान रद्द भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार 8वटा वायु सेवा निगमले काठमाडौँबाट जाने र फर्किने गरी 238वटा उडान तालिका राखेका थिए।
दर्शकबिने तीमध्ये दुईतर्फी गरी 122वटा उडान रद्द भएका छन्। यी उडान रद्द हुँदा कम्तीमा 5000 यात्रु गन्तव्यमा पुग्न सकेका छैनन् भने खराब मौसमका कारण बुद्धले 66, यति एयरले 28, श्रीले 20, शौर्यका 6, गुणका 2 गरी 122वटा उडान रद्द भएका हुन्। भद्रपुर, विराटनगर, राजविराज, जनकपुर, सिमरा, भैरवा, पोखरा, नेपालगञ्ज र धनगढीका उडानहरू रद्द भएका प्रवक्ता सिटौलाले बताएका छन्। खराब मौसमका कारण अन्तर प्रदेश उडान पनि प्रभावित भएको वायु सेवाले जानकारी दिएको हो। हिउँदयाममा तुवालो र शीतलहरका कारण भिजिबिलिटी नपुग्दा वायु सेवा कम्पनीको उडान रद्द गर्नु परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बैंकहरूमा कर्जाको माग घटेपछि माघ 1 गतेदेखि निक्षेपमा ब्याज दर घटाउनु पर्ने मत बलियो बन्दै गएको छ। पुष मसान्तमा पनि तरलताको दबाव नहुने अवस्था देखिएको र ब्याज दर उच्च हुँदा कर्जाको माग नै नभएपछि ब्याज दर घटाउनुपर्छ भन्ने मत बलियो देखिएको बैंकरहरूले बताएका छन्। बैंकर सुदेश खलिङ बजारको परिस्थितिले पनि ब्याज केही घटाउनु पर्ने देखिएको बताएका छन्। असार यता निक्षेपको तुलनामा कर्जाको वृद्धि न्यून मात्रै रहेको र ब्याज दर उच्च हुँदा कर्जाको माग नै नभएकाले पनि मागदेखि निक्षेपको ब्याज दर घटाउनु पर्ने उनले बताएका छन्। कर्जाको ब्याज दर उच्च हुँदा लगानी योग्य स्रोत सहज भए पनि माग नहुँदा कर्जा लगानी हुन सकेको छैन उनले बताएका छन्। एभरेस्ट बैंकको प्रमुख कार्यकारी अधिकारी खालिङ भन्छन्, आर्थिक वर्ष सुरु भए यता निक्षेपमा राम्रो सुधार भए पनि कर्जा विस्तार हुन सकेको छैन। यसको कारण ब्याज दर नै हो। बैंकिङ प्रणाली तथा तथ्याङ्कहरूले पनि ब्याज दर घटाउनु पर्ने देखिएको बताइएको छ।